छेडिदिइसक्यो यहाँ पनि भन्दैन भयो भयो आँखाभरि आँसु चाहिँ भएको छ तर के गरे थाहा पाएन अब चाहिँ दुख्छ नि त कहाँ दुख्छ अघि चाहिँ थाहा नपाउने अहिले चाहिँ नक्कललाई ज्वरो के हो यो जबरजस्ती आउने त भयो म टके दिन्छु मेरो छोरालाई अब उता दुख्छ होला नि त तँलाई त्यहाँनिर मार्दिँदा